This is Yoho Television HD. Stay connected. नमस्कार, युहो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा म शारदा थापा आज विशेष कार्यक्रम लिएर आएको छु। विशेष गरी हामीले यहाँहरूलाई सम्पूर्ण विषयको बारेमा जानकारी दिने प्रयासमा हरतर रहिरहेका हुनेछौँ र यो विशेष कार्यक्रममा आदिवासी विशेषलाई हामीले बढी जोड दिएका छौँ। किन भन्दाखेरि विभिन्न खालको विशेष दिनहरू आउँछ र अहिलेको समयको कुरा गर्ने हो भनेदेखि आदिवासीहरू पनि आफ्नै खालको मुभमेन्ट चलिरहेको छ। यही बीचमा हरेक वर्ष अगस्त 9 मा अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउने गरिन्छ र यो वर्ष पनि अगस्त 9 मा विश्वव्यापी रूपमा आदिवासी दिवस मनाइँदैछ, विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवस भनेर, जसको नारा रहेको छ कोभिड-19 एन्ड इन्डिजिनियस पिपुल्स रेजिलियन्स। र यो विषयमा कुराकानी गर्नको निमित्त आज हामीले निम्ति आएका छौँ हाम्रो पाहुना जो हुनुहुन्छ लामो समयदेखि उहाँको त 1 दशकभन्दा बढी नै भइसक्यो यो आदिवासी जनजातिको आन्दोलनलाई सहयोग गर्न होस् या आदिवासीहरूको चाहिँ उठान गर्नको लागि कसरी हुन्छ आफ्नो तर्फबाट उहाँले काम गरिरहनु भएको छ। राजु विक्रम चामलिङ जो चाहिँ हुनुहुन्छ आदिवासी जनजाति युवा महासङ्घका संस्थापक केन्द्रीय सदस्य र नेकपा युवा सङ्गठनका केन्द्रीय सदस्य र खोटाङ जिल्लाको युवा इन्चार्ज हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ आजको यो आदिवासी विशेष कार्यक्रममा। चामलिङजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जस्तो यस वर्ष अगस्त 9 मा विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइँदैछ हैन? हामीले नाराको कुरा पनि गरिसकेका छौँ। कसरी मनाइँदैछ कोभिड-19 को यो महामारीमा? अब यो गएको सालहरूमा आदिवासी जनजातिहरूले जनजाति जति पनि सङ्घ संस्थाहरू छ उनीहरूले एकमुष्ट रूपमा राष्ट्रिय स्तर तथा अन्तर्राष्ट्रिय आदिवासी संस्थाहरूसँग समन्वय गरेर एउटा राष्ट्रिय रूपमा राष्ट्र प्रमुख प्राय प्रधानमन्त्रीलाई प्रमुख अतिथिको रूपमा राखेर चाहिँ हामीले अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहेको अवस्थामा अहिलेको कोभिड-19ले चाहिँ विश्वलाई नै प्रभाव पारेको हुनाले अहिले राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा हामीले भर्चुअल बैठक मार्फत विश्वको आदिवासी जनजातिहरूको समस्याहरूलाई चाहिँ उजागर गर्दै र अहिलेको महामारीलाई पनि समन्वय गरेर कसरी आदिवासी परम्परागत ज्ञानले चाहिँ यसलाई आफू स्थापित हुँदै यो जुन कोभिड-19 महामारीबाट चाहिँ उन्मुक्ति हुन सकिन्छ भन्ने हिसाबले विशेष गरी भर्चुअल बैठक मार्फत चाहिँ यसपालिको आदिवासी दिवस मनाउन गइरहेका छौँ। जस्तो अब अहिले हामीले केही तथ्याङ्कलाई हेर्ने हो भनेदेखि विश्वव्यापी रूपमा 37 करोड जनसङ्ख्यामा आदिवासीको सङ्ख्या रहेको छ भन्ने गरिन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने 90 देखि 1 करोडसम्म आदिवासीको जनसङ्ख्या रहेको छ भनेर भन्ने गरिन्छ। र यो समयमा 26औं यो दिवस मनाइरहँदाखेरि 26औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहँदाखेरि जुन चाहिँ नारा छ नि यो कोभिड-19 एन्ड इन्डिजिनियस पिपुल्स रेजिलियन्स, यसको औचित्य के हो त? अब विशेष गरी यो अहिले जुन कोभिड महामारीले विश्वको विज्ञानलाई जुन स्वास्थ्य विज्ञानलाई नै चुनौती दिइरहेको अवस्था छ। जस्तो नेपाल एउटा सामान्य देश विकासोन्मुख देश हो भने अमेरिका, बेलायत अथवा चाइना जो चाहिँ यो विश्वको स्थापित स्वास्थ्य र विज्ञानको क्षेत्रमा स्थापित देशहरू भएर पनि त्यहाँको चाहिँ शैक्षिक हिसाबले र विज्ञान अनि स्वास्थ्यको रहनुभएको चाहिँ त्यहाँको डाक्टर साहबहरू जस्तोले पनि अहिले यो औषधि पत्ता लगाउन सकिरहेको अवस्था छैन। त्यसो हुँदाखेरि यो जुन विज्ञानले जति पनि चमत्कार देखाउँदाखेरि समेत यस्तो प्रकृतिको महामारीहरूलाई चाहिँ नियन्त्रण गर्न नसकिरहेको अवस्थामा अहिलेको सामान्य अवस्थामा के छ भने आदिवासी जनजातिहरूले परम्परागत रूपमा आफूले प्रयोग गर्दै आएको जडीबुटी लगायतको जति पनि औषधिहरू छ त्यसलाई केही न केही रूपमा राज्यले र स्वास्थ्य क्षेत्रको चाहिँ निकायहरूले उपभोग गर्दै केही रूपमा भए पनि यसलाई चाहिँ कम अथवा न्यूनीकरणको लागि प्रयास गरिरहेछ। जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमै पनि बोल्नुभयो यो बेसार पिउँदाखेरि, बेसार अथवा तातो पानी पिउँदा केही रूपमा चाहिँ स्वास्थ्यको लागि फाइदा हुन्छ भन्ने खालको इक्जाम्पल दिनुभयो। त्यो बेसार पिउनुपर्छ र तातो पानीसँगै बेसार पिउनु भनेको पनि एउटा चाहिँ आदिवासी जनजातिहरूको परम्परागत ज्ञान हो। त्यसो हुँदा अहिलेको महामारीमा जति पनि विज्ञानले चुनौती भोगिरहेको अवस्थामा पनि यो केही न केही रूपमा संयम रूपमा चाहिँ अगाडि बढ्नको लागि आदिवासी जनजातिहरूले त्यो आदिवासी जनजातिहरूको परम्परागत ज्ञानलाई कसरी चाहिँ
उजागर गर्दै यो कोभिडलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने खालको चाहिँ हाम्रो खोज अनुसन्धान छलफलहरू चाहिँ भइरहेको छ र यसलाई निरन्तरता दिइरहेको अवस्था छ। जस्तो अब अहिले 26औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस विश्वव्यापी रूपमा मनाउने जुन भव्यताका साथ कार्यक्रमहरू हुन्थ्यो यो वर्ष त्यो सम्भव रहेन र यहाँले भनि नै हाल्नुभयो भर्चुअल मिटिङ मार्फत हाम्रो विभिन्न योजना कार्यक्रमहरू भइरहेको छ भनेर नेपालमा चाहिँ कुन विषयलाई सबभन्दा बढी यसपालि प्राथमिकता दिएको छ र के हुँदैछ आज? अब यसमा ठ्याक्कै यो गएको साल चाहिँ अलिकति के थियो भने आदिवासी जनजातिहरूको चाहिँ जति पनि राज्यले भनौँ न नेपालको संविधानले दिएको अधिकारहरू समावेशीको कोटाहरू चाहिँ अलिकति लोकसेवा आयोग लगायतबाट चाहिँ कटौती भएको भन्ने खालको आइसकेपछि त्यसलाई एउटा मुभमेन्टको रूपमा लगेको थियो। अब यो पटक चाहिँ कस्तो छ भने ठ्याक्कै अरू विषयहरू छँदै पनि समावेशी अनि आदिवासी महिलाभित्रको पनि महिलाको कोटाहरू यो सवालहरू छँदै पनि यो कोभिडकै अलिकति महत्त्वपूर्ण समस्या भएको हुनाले यो कोभिडलाई नै चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ भन्ने खालको बारेमा चाहिँ अलिकति छलफल बढी भइरहेछ। त्यसो हुँदाखेरि अब अहिलेको मुख्य चाहिँ एजेन्डा अहिलेको सवाल भनेको चाहिँ आदिवासी जनजातिहरू जो नेपालमा पनि सूचीकृत भएको 59 थियो, अहिले भर्खरै मन्त्री परिषदको निर्णयले चाहिँ 60 आदिवासी जनजातिहरू नेपालमा छ भनेर चाहिँ सूचीकरण गरेको छ र त्यो आदिवासी प्लस 25 भन्दा बढी चाहिँ सूचीकरण हुनको लागि सूची उन्मुख आदिवासी जनजातिहरू छ। उनीहरूभित्र रहेको ज्ञानहरू जस्तो परम्परागत रूपमा आफ्नो नलेज अथवा जडीबुटी यो कोभिडलाई न्यूनीकरण गर्ने खालको चाहिँ नलेजहरू के छ त भन्ने खालको चाहिँ आदिवासी जनजातिहरू समक्ष छलफल भइरहेछ। त्यसो हुँदा यो पटकको जुन चाहिँ कोभिड-19 एन्ड इन्डिजिनस पिपुल रेजिलियन्ससँगैलाई चाहिँ यो कोभिडलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालको आदिवासी नलेजको लागि चाहिँ व्यापक रूपमा आदिवासी समुदायहरूमा चाहिँ त्यो खोजी नीति भइरहेछ र त्यसलाई नै उन्नतिको लागि चाहिँ अगाडि बढाउँदै यसपालिको चाहिँ विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउने अगाडि चाहिँ भइरहेको छ। अब यो आदिवासी दिवस मनाउनको लागि मात्रै मनाइएको मात्रै हो कि यो आदिवासी दिवस मनाइसकेपछि वर्षैभरि काम हुन्छ? यो त हरेक वर्षको विश्लेषण हरेक वर्षको चाहिँ तथ्याङ्कहरूले देखाइरहन्छ होला नि। जस्तो गत वर्ष मनाइयो होइन, के भयो त एक वर्षभरि भन्ने कुराले पनि फेरि मानिसहरूमा चाहिँ खालको जिज्ञासा उत्पन्न हुन्छ। तपाईँ के भन्नुहुन्छ? यसमा कस्तो छ भने यो अलिकति विश्व आदिवासी दिवस जस्तो अलिकति अन्तर्राष्ट्रिय इतिहास हेर्दाखेरि यो सन् 1982 तिर चाहिँ यो संयुक्त राष्ट्र सङ्घको आदिवासी जनसङ्ख्या सम्बन्धी कार्यालय चाहिँ एउटा कार्य समितिले अगस्त 9 मा अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउने भन्ने पहिलो निर्णय गरेसँगै सन् 1994 देखि चाहिँ विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाउन थालियो। त्यस पछाडि 1995 देखि 2004 सम्मकोलाई पहिलो दशक र त्यसै बेलाको चाहिँ संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2005 देखि 2014 सम्मकोलाई चाहिँ अन्तर्राष्ट्रिय आदिवासी दशक भनेर घोषणा गर्यो। हुँदै आउँदाखेरि अहिले 26औं अन्तर्राष्ट्रिय आदिवासी दिवस जुन यो सन् 2020 सम्ममा मनाउँदै गर्दाखेरि यो मुभमेन्टहरू अगाडि बढिरहेको धेरै नै छ। जस्तो राष्ट्रिय रूपमा चाहिँ जस्तो जब चाहिँ संयुक्त राष्ट्र सङ्घले र त्यहाँको संयुक्त राष्ट्र सङ्घको निकायले आदिवासी जनजातिहरूको अधिकारहरू र आदिवासीको अधिकार चाहिँ मानव अधिकारसँग सम्बन्धित छ र यो मानव अधिकार हो भनेर सन् 2000 मा घोषणा गरिसकेपछि संयुक्त राष्ट्र सङ्घको युनेस्को भन्ने निकायमा चाहिँ आदिवासी स्थायी मञ्च भन्ने एउटा संयुक्त राष्ट्रको छुट्टै निकाय गठन गरिएको छ र त्यो 2000 देखि अहिलेसम्म आउँदाखेरि जब नेपालमा आदिवासी जनजातिहरू हरेक हिसाबले पछाडि परिरहेको थियो र सन् 2000 देखि अहिलेसम्म आदिवासी दिवस मनाउँदै अगाडि बढिराख्दाखेरि धेरै कुराहरू प्राप्त भएको छ। जस्तो संविधानमा आदिवासी जनजातिहरूको अधिकारहरू रहनु, आदिवासी जनजातिको महिलाको अधिकार रहनु, जस्तो अब अहिले जति पनि राज्यको स्रोत साधनहरू छुटिँदाखेरि आदिवासी जनजातिहरूको लागि यति % उति % भन्ने जुन चाहिँ संविधानमा लेखिनु यो चाहिँ आदिवासी जनजातिहरूको उपलब्धि हो, जसमा राजनीतिक दलको प्रतिनिधिहरू भएर संविधानमा त्यो अधिकार उल्लेख गरे तापनि राजनीतिक दलमा रहेको आदिवासी जनजातिहरू र राजनीतिक दलहरू आदिवासी जनजाति अधिकार सम्बन्धी कम सचेत छन्। त्यसमा यो सामाजिक संस्था विशेष गरी आदिवासी जनजातिको युवा संस्थाहरू, आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति युवा महासङ्घ लगायतको चाहिँ संस्थाहरूले उजागर गरेर समुदायमा सचेतना फैलाउँदै अघि बढे पश्चात संविधान सभाको चाहिँ अन्तरिम संविधान 2063, संविधान सभा 2064, संविधान सभा 2070 मा जुन खालको चाहिँ संविधान सभाको चाहिँ निर्वाचन भइसकेपछि पटक पटक प्रधानमन्त्री, मन्त्री र सम्बन्धित मन्त्रालयहरूमा चाहिँ आदिवासी जनजातिहरूको डेलिगेसन लबी गरेर गइसकेपछि त्यहाँ आदिवासी जनजातिहरूको अधिकारहरू चाहिँ केही रूपमा उल्लेख भएको छ र त्यही आधारमा अहिले आदिवासी जनजातिहरू समावेशी कोटामा लोकसेवा आयोग लगायतको सबै क्षेत्रमा गइरहेको छ। त्यसरी हेर्दाखेरि समग्र रूपमा 2000 देखि अहिलेसम्मको आउँदाखेरि जति पनि आदिवासी जनजातिहरूले सामाजिक क्षेत्रमा आफ्नो चाहिँ
अधिकारहरू सवालहरू वकालत गर्दै गइसकेपछि राज्यले पनि केही न केही रूपमा चाहिँ सम्बोधन गरिरहेको हुनाले हामीले वार्षिक रूपमा यो चाहिँ अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाउँदाखेरि गएको वर्षभन्दा यो वर्ष केही रूपमा उपलब्धि प्राप्त गरिराखेका छौँ र यो वर्षभन्दा आगामी वर्षमा चाहिँ उपलब्धि प्राप्त गर्छौँ भन्ने हाम्रो अपेक्षा छ। तर यो अहिलेको चाहिँ कोभिड-19ले गर्दाखेरि केही रूपमा यो साल चाहिँ अलिकति जति उपलब्धि गर्नुपर्ने आदिवासी समुदायले त्यो चाहिँ गर्न सकेको छैन। तर अन्ततगत यो अन्तर्राष्ट्रिय दिवस मनाइराख्दाखेरि हरेक वर्षमै केही न केही रूपमा चाहिँ उपलब्धि भइरहेको छ। जस्तो अब आदिवासी युवा आन्दोलनमा यहाँ युवा अवस्थादेखि नै उभिरहनु भयो, हुन त अहिले पनि युवा नै हुनुहुन्छ होइन, र यहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि विशेष गरी यो सीमान्तकृत लोपोन्मुख त्यसै गरी चाहिँ आदिवासी समुदायको जति पनि समस्याहरू रहेका छन् त्यसलाई चाहिँ उजागर गर्नको निमित्त आवाज उठाइरहनु भयो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा र संयुक्त राष्ट्र सङ्घको विभिन्न सभाहरूमा पनि यहाँको सहभागिता भयो। तर यहाँहरू आफैले भन्नुभएको रहेछ फेरि होइन, संयुक्त राष्ट्र सङ्घले पनि हाम्रो लागि केही पनि गरेन आदिवासीको लागि भनेर, यो खास चाहिँ के हो, केही नगरेको हो? अब यो कस्तो हुन्छ भने अब नीति संविधान आफैमा सबै चिज हो, तर फेरि संविधानमा अक्षर अधिकार समेटिँदैमा त्यो नीतिले सिधै अधिकार नदिँदो रहेछ। जस्तो नेपालको अन्तरिम संविधान 2063 हेर्ने हो भने तत्कालीन चाहिँ जनयुद्ध 10 वर्षीय अनि अन्य राजनीतिक दलहरू लगायतको सबैको आन्दोलनले 62-63 आन्दोलन सफल भयो। तत्पश्चात बनेको अन्तरिम संविधानमा आदिवासी जनजातिको अधिकारहरू धेरै थियो अन्तरिम संविधान 2063 तर जति पनि त्यहाँ अधिकारहरू भयो कार्यान्वयन गर्ने तहमा आदिवासी जनजातिहरूको नेतृत्व थिएन। जो राजनीतिक दलबाटै सहभागी हुनुहुन्थ्यो उहाँहरूले पनि त्यति धेरै चाहिँ कार्यान्वयन गर्न सक्नु भएन। भनेको मतलब के हो भने संविधानमा अधिकार हुँदैमा सबै कुरा कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामी विश्वस्त हुन सक्दैन रहेछौँ। र यो अन्तर्राष्ट्रिय स्तरमा यो के हो भने अलिकति हामी सामाजिक मुभमेन्टमा लागिराख्दाखेरि युवा सङ्गठनले के सोचिएको थियो भने क्षेत्रीय रूपमा विशेष गरी अन्तर्राष्ट्रिय स्तरमा क्षेत्रीय भनेको चाहिँ एउटा महादेशलाई क्षेत्रीय भनिन्छ, एउटा महादेशबाट अर्को महादेशमा गइसकेपछि अन्तर्राष्ट्रिय भन्छ। यसरी हामीले क्षेत्रीय रूपमा एसिया महादेश त्यस पछाडि अर्को महादेश अन्तर्राष्ट्रिय स्तरमा आदिवासी जनजातिहरूको लगायतको युवाहरूको आवाज उठाइराख्दाखेरि त्यो क्षेत्रमा र संयुक्त राष्ट्र सङ्घको आदिवासी हेर्ने निकायहरूमा हामीले आवाज उठायौँ र त्यो जति पनि संयुक्त राष्ट्र सङ्घको महासभाहरू भयो त्यो समयमा पनि हामी सामाजिक हिसाबले त्यहाँ प्रतिनिधित्व गर्दाखेरि र राज्यबाट प्रतिनिधित्व गर्नुहुने सम्माननीय प्रधानमन्त्री लगायत मन्त्रीहरू जो सम्बन्धित उपस्थित हुनुहुन्थ्यो र त्यो संयुक्त राष्ट्र सङ्घको महासभामा हामीले हाम्रो आवाजहरू चाहिँ महासभामा प्रस्तुत भएको चाहिँ 100 बढी देशको प्रतिनिधित्व हुँदाखेरि हाम्रो राज्यबाट उपस्थिति हुनुभएको मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूहरूले कमिटमेन्ट गर्नुहुन्थ्यो त्यहाँ। तर नेपालमा आइसकेपछि फेरि उहाँहरूले त्यो कार्यान्वयन गर्नु हुँदैन थियो। त्यसो हुँदा हामीले संयुक्त राष्ट्र सङ्घमा फेरि डेलिगेसन गरेर के गर्यौँ भने यतिका धेरै आदिवासी जनजातिहरूको अधिकारको निम्ति नेपाल सरकारले पक्ष राष्ट्र भएर चाहिँ सन्धि महासन्धिहरू चाहिँ हस्ताक्षर गरेको छ। जस्तो अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि 196, त्यसै गरी संयुक्त राष्ट्र सङ्घले आदिवासी जनजातिहरूको लागि अधिकारको लागि घोषणापत्र गरेको चाहिँ सन् 2007मै हस्ताक्षर गरेको छ। लगायतको आदिवासी अधिकारहरू चाहिँ संयुक्त राष्ट्र सङ्घमा भएको आदिवासी अधिकारहरू सबै कार्यान्वयन गर्छु भनेर देशले हस्ताक्षर गरेको छ तर कार्यान्वयन गरिरहेको छैन। फेरि कार्यान्वयन गराउनको लागि संयुक्त राष्ट्र सङ्घमा डेलिगेसन जाँदा त्यहाँबाट के पाइयो भने एउटा संयुक्त राष्ट्र सङ्घ अर्धसरकारी चाहिँ भए पनि राज्य एउटा स्वतन्त्र निकाय भएको हुनाले एउटा नैतिक रूपमा अनुरोध गर्ने तर हस्तक्षेपकारी भूमिका खेल्न नसक्दो रहेछ संयुक्त राष्ट्रले। त्यो भएको हुनाले संयुक्त राष्ट्र सङ्घमा अथवा संयुक्त राष्ट्र सङ्घले घोषणा गरेको आदिवासीको अधिकारहरू ठिक छ, नेपाल सरकारले अनुमोदन गरेको अथवा हस्ताक्षर गरेको सन्धि अभिसन्धि महासन्धि सबै त्यो पनि ठिक छ, नेपाल सरकारले बनाएको संविधान पनि ठिक छ, तर कार्यान्वयन गर्ने सवालमा अलिकति समस्या हुँदो रहेछ। त्यसो हुँदा संविधान अथवा सन्धिहरूमा मात्रै अधिकार उल्लेख भएर नहुँदो रहेछ। त्यसो हुँदा अलिकति यो संयुक्त राष्ट्र सङ्घमा हामीले डेलिगेसन गएर जति पनि हाम्रो अधिकार प्राप्त गरेकोमा कार्यान्वयन गर्दाखेरि उल्लेख भए पनि कार्यान्वयन नभएको हुनाले अलिकति त्यसो भने आदिवासीहरूको माग के हो त र किन आदिवासी भनेर नै छुटिनु पर्यो फेरि? ठिक हो, यहाँले भन्नुभयो एकदमै ठिक हो। यो कस्तो हुन्छ भने राज्य भनिसकेपछि त्यहाँ मानव समुदाय हुन्छ, राज्य हुनको लागि मानव हुन्छ र मानव र राज्यको सम्बन्ध भनेको चाहिँ के हो भने जहाँ समुदाय हुन्छ जनता हुन्छ त्यहाँ राज्य हुन्छ र त्यो राज्यले हेर्ने दायित्व जनतामा हुन्छ। भनिसकेको चाहिँ मानिस जन्मिसकेपछि कुनै पनि मानिस जातिले तलमाथि सानो जात ठुलो जात हुँदैन, तर जब त्यो समुदायमा हुर्कँदै गइसकेपछि हाम्रो सांस्कृतिक रूपमा धार्मिक रूपमा केही विभेदहरू भएको पाइन्छ। त्यसो हुँदा नेपालको सन्दर्भमा अहिले हेर्ने के हो भने माथिल्लो जात भनेर जति पनि क्षेत्री ब्राह्मणले बुझाइन्छ
बिचको जात भनेर आदिवासी जनजातिहरू अनि तल दलित लगायतको हुनुहुन्छ। यसो हुँदा राज्य भनेको के हो भने ब्राह्मण, क्षेत्री, आदिवासी समुदाय र दलितलाई समान रूपमा सबै राज्यको निकायमा नेतृत्व तहमा बराबर अधिकार र बराबर सम्मान दिन आवश्यक छ। तर नेपालको संरचनामा हेर्दाखेरि के भयो भने हुन त विभिन्न कारणले होला, तैपनि राज्यको चाहिँ थोरै जनसङ्ख्या भएको जातिहरूले सबै संयन्त्रमा उनीहरूको चाहिँ पहुँच छ। त्यसो हुँदाखेरि राज्यको दायित्व के हुनुहुन्छ भने सबै समुदायहरूलाई बराबर अधिकार दिनको लागि चाहिँ अहिलेको अवस्थामा केही न केही रूपमा चाहिँ समावेशी कोटाबाट आदिवासी जनजातिहरूलाई पनि माथि ल्याउनु पर्यो अथवा दलितलाई पनि माथि ल्याउनु पर्ने हुन्छ। होइन भने के हुन्छ भने आफैमा समुदायगत रूपमा चाहिँ केही जातिहरू सम्पन्न, केही जातिहरू क्षमतावान अनि केही समुदायहरू तल नै रहिराख्ने हुनाले यो चाहिँ राज्यको आफ्नो पूर्ण परिभाषा हुँदैन। किनकि राज्यले सबै जनतालाई समान रूपमा हेर्छु भनेर संविधानमै मौलिक अधिकारमा लेखेको हुन्छ। त्यसो हुँदाखेरि यो राज्यको दायित्व हो। त्यसो हुँदा राज्यको दायित्वभित्र आदिवासी जनजातिहरूको सहभागिता पनि नेतृत्व तहमा हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अलिकति फरक हिसाबले अथवा जो चाहिँ अधिकारबाट वञ्चित छ उसलाई अधिकार दिनुपर्छ भन्ने हिसाबले चाहिँ अलिक हामी अगाडि आन्दोलन चाहिँ लाग्यो। जस्तो क्षमताको कुरा आयो, सिपकलाको कुरा आयो होइन, यो कुराहरू आउँदाखेरि चाहिँ जस्तो अब आदिवासी जनजाति, महिला, समावेशी भनेर विभिन्न खालको क्याटेगोरीहरू छुट्याइन्छ नि। यसरी छुट्याइरहँदाखेरि चाहिँ क्षमता भएका मानिसहरू तल जाने, जुन आरक्षण कोटादेखि लिएर सबै कुराहरू हुन्छ नि, अनि क्षमता नभएका मान्छेहरू माथि गइरहेको पनि देखिएको छ। अनि यो तपाईँहरूले जुन आन्दोलन भनेर आवाज उठाउनुहुन्छ नि, त्यो कुराले त्यता असर गरेको छ कि? एकदमै यो बिल्कुल यो पनि ठिक हो। तर कस्तो छ भने अब अघि पनि अलिकति केही कुरा भयो, जुन समुदायको चाहिँ नेतृत्व छ अथवा जुन समुदायको चाहिँ राज्यमा पहुँच छ उसलाई स्वतन्त्र रूपमा छोडिदिनु अथवा राज्यले चाहिँ क्षमताको आधारमा नै जनताहरूलाई चाहिँ अवसर दिनु त्यो एउटा सकारात्मक पाटो हो। तर राज्यको दायित्व चाहिँ के हो भने कुनै पनि एउटा चाहिँ तल्लो स्तरको जाति, मानिलिउँ तराईको चाहिँ मधेसी अथवा चाहिँ आदिवासी जनजाति अथवा तल्लो जाति भनेर मुसहर चिनिन्छ। अब एउटा मुसहर जातिको चाहिँ जति अधिकार चाहिँ राज्यमा हुन्छ अथवा मानव अधिकारको दृष्टिकोणले जति चाहिँ उसले पाउनुपर्ने राज्यबाट सेवा सुविधा हो, एउटा उच्च जातको अथवा क्षमतावानको चाहिँ समुदायको व्यक्तिले पनि त्यति नै पाउने हो। तर क्षमता एउटा चाहिँ राज्य संयन्त्रमा बस्ने पुर्खादेखि नै आएको एउटा समुदायको युवा र मुसहरको युवालाई प्रतिस्पर्धा गर्दाखेरि त्यो कथम कदाचित मुसहरले कहिले पनि चाहिँ त्यो क्षमतावान समुदायको युवासँग प्रतिस्पर्धा गर्न सक्दैन। त्यसो हुँदा राज्यले गर्ने के त भने यदि आफ्नो जनतालाई र त्यो क्षमता नभएको जनतालाई पनि अवसर दिएर माथि नल्याउनु हुँदो हो त राज्य हुनुको अर्थ पनि हुँदैन हैन। किनभने राज्य नै किन निर्माण भयो भन्दाखेरि आफ्नो क्षेत्रमा भएको सबै समुदायलाई समान रूपमा चाहिँ अधिकार दिनको लागि राज्य हो हैन। तर यदि तल र माथि अथवा चाहिँ पहुँचवालाले मात्रै माथि पाउने हो भने त त्यहाँ राज्य हुनुको कुनै अर्थ पनि छैन। तपाईहरुले नि यसरी राज्यको कुरा गरिरहँदाखेरि जस्तो अहिले जति गतिविधिहरू देखिएको छ यो आदिवासी मुभमेन्टमा हैन, यो राज्यले त आफ्नो तर्फबाट गरि नै रहेको छ। तर तपाईहरुको आफ्नै समुदायभित्र चाहिँ फेरि तछाड मछाड के भन्छ त्यसलाई प्रतिस्पर्धा, क्या त्यो एकदमै अस्वस्थ प्रतिस्पर्धा देखिएको पनि छ, जसको बारेमा बेला बखतमा दोषारोपण आरोप प्रत्यारोप आइरहन्छ नि। यसलाई के भन्ने त? एकदमै यहाँले कुरा गर्नुभयो। अब यसमा यो समुदायगत हिसाबले यो चाहिँ कस्तो हुँदो रहेछ भने समाजमा सांस्कृतिक हिसाबले परम्परागत हिसाबले नै यो चलिरहेको हुन्छ। जस्तो आदिवासी समुदायभित्रको पनि जो अग्रज व्यक्तित्व र केही लिडरसिप हुनुहुन्थ्यो उहाँहरू पनि पुर्खादेखि चल्दै आएको सामाजिक सांस्कृतिक त्यो ज्ञान र त्यो नेतृत्वबाट नै कपी पेस्ट हुँदै आएको अवस्था हो क्या अहिले। जस्तो आदिवासी समुदायमा के भयो भने उच्च जात अथवा सम्पन्नशाली अथवा क्षमतावान समुदायले के गरिरहेको छ र मैले के गर्नुपर्छ भन्ने त्यो आयो। त्यसो हुँदाखेरि अलिकति मनोवैज्ञानिक रूपमा आदिवासी समुदायहरूमा पनि हामी कुनै समुदायबाट अथवा राज्यबाट पीडित भइरहेको अवस्थामा हामीले तलको समुदायलाई चाहिँ टेकअप गर्नुपर्छ भन्ने चाहिँ अलिकति हामीमा पनि समस्या छ। त्यो यहाँले भन्नुभएको एकदमै ठिकै हो। तर पछिल्लो समयमा जबसम्म चाहिँ हामीले हाम्रो समुदायलाई चाहिँ उठाउन सक्दैनौँ त्यतिखेरसम्म राज्यलाई मात्रै चाहिँ दोष दिनु हुन्न भन्ने खालको बुझाइ चाहिँ
अहिले आदिवासी समुदायमा पनि भएको छ एकदम। जस्तो अब जातको कुरा गरियो नि यहाँनिर तल्लो जात माथिल्लो जात उच्च निच यताउता भनेर होइन, जातको कुरा गरिरहँदाखेरि अहिले चाहिँ विशेष गरी म यो जातको भनेर आफूले आफूलाई नै डोमिनेट गरेकोले पनि यो समुदाय पछि परेको हो भनेर कति आवाज उठिरहेछ, यो कुरा तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? अनि अर्को कुरा भनेको चाहिँ म यो जातको भन्दा पनि म यो काम गर्छु, यो कारणले गर्दाखेरि मेरो पहिचान यो हो भनेर आफूले आफ्नो जातको र आफ्नो पहिचान आफूले दिन नसकेको कारणले चाहिँ यो जातको विषयमा विभेद भइरहेको, आदिवासी तल्लो माथिल्लो जात भनेर भन्ने कुराहरू आइरहेछ। तपाईँ यसलाई चाहिँ कसरी क्लियर गर्नुहुन्छ? गरिदिनुहोस् न, यो चाहिँ आम अडियन्सलाई थाहा पाउनुपर्ने। एकदम सही, हजुरले भन्नुभएको एकदमै राम्रो कुरा हो। जस्तो समाजमा भनौँ न एउटा दलित जातले चाहिँ कपडा सिउने काम गर्छ, अब पहिचान त्यो छ, ठिक हो। अर्को आदिवासी जनजातिहरूले प्रकृति पूजा गर्छ, उसको त्यो आयो। यो के हो भने यहाँले भन्नुभयो जस्तो सिपको आधारमा जुन खालको चाहिँ जातको वर्गीकरण भएको छ र त्यसैमा चाहिँ आफूलाई खुसी भएर पहिचान भएको भन्ने कुरा यो हाम्रो मनोविज्ञानमा यो पनि छ। जस्तो जतिसुकै राज्यले चाहिँ लगानी गरेर कतिपय समुदायहरूलाई चाहिँ माथि ल्याउनको लागि क्षमता विकास नेतृत्व विकासको लागि लगानी गरिराखे पनि त्यो समुदायहरू चाहिँ आफ्नो हिसाबलाई अथवा आफ्नो जे छ परम्परागत रूपमा आएको त्यसैमा चाहिँ मनोविज्ञान रहेर त्यही खालको प्रवृत्ति गरिरहेको पनि छ। त्यसमा अलिकति यो चेतनाको कमी हो, त्यो यहाँले भन्नुभएको एकदमै नितान्त मनोवैज्ञानिक रूपमा चाहिँ त्यो छ। अब छ नि यसो हो भने नेपालमा यो जुन चाहिँ समावेशीको कोटा राखिरहने अनि क्षमतावानहरूलाई चाहिँ वञ्चित गराइरहने यो चाहिँ चलन कहिलेसम्म चल्छ होला, कहिले रोकिन्छ? ठिक हो, यहाँले भन्नुभयो। यो चाहिँ कस्तो हुन्छ भने राज्यले जबसम्म जनताहरूलाई समान रूपमा समान अधिकार दिँदैन त्यतिखेरसम्म लडिराख्नुपर्छ भन्ने हो। तर यो जुन अन्तरिम संविधान 2063 बनिराख्दाखेरि त्यसले पनि एउटा के राखेको थियो भने 2 कार्यकाल जुन जुन समुदायमा जुन जुन क्षेत्रमा छ त्यो आदिवासी जनजाति लगायतको दलितलाई चाहिँ समानुपातिक समावेशी समतामूलक हिसाबले प्रतिनिधित्व गराउनको लागि 2 कार्यकाल त्यो क्षेत्रको चाहिँ प्रतिनिधित्व दिने भन्ने थियो। तर पछि त्यो त कार्यान्वयन हुन सकेन र यो सधैँभरि त यो सम्भव छैन। तर एउटा के हुन्छ भने कम्तीमा उनीहरूमा चाहिँ जो चाहिँ पीडित समुदायहरू छ उनीहरूमा चेतनाको विकास भइन्जेल र उनीहरूले पनि केही रूपमा म आफैले प्रतिस्पर्धा गर्न सक्छु र गर्नुपर्छ भन्ने खालको मनोवैज्ञानिक चेतना भइन्जेलसम्म चाहिँ हामीले यो गर्नुपर्छ। र यसलाई चाहिँ एउटा समयको हिसाबले हेर्दाखेरि अब 63-64 सालको कुरा गर्दाखेरि अनुमानित 10 वर्ष अथवा 2 कार्यकाल स्थानीय तह अथवा लगायतको भन्ने थियो। अहिलेको हिसाबमा पनि कम्तीमा 10 वर्षसम्म चाहिँ यो आवश्यक रह्यो अथवा यो लोकसेवा लगायतको विभिन्न क्षेत्रमा चाहिँ 5 वर्षसम्म चाहिँ नितान्त रहनुपर्छ जस्तो लाग्छ। त्यस पछाडि त अब सबै समुदायलाई समान हिसाबमा प्रतिस्पर्धा गरेर नै जानुपर्छ। यो चाहिँ धेरै समयसम्म गरिनुहुन्न। अहिले अब जस्तो नेपालको सन्दर्भमा हामी कुरा गरौँ, हामी अब नेपालमा छौँ, नेपालमा पनि आदिवासी आन्दोलन भइरहन्छ पटक पटक होइन। विशेष गरी नेपालमा रहेका आदिवासीहरूलाई के कुरामा विभेद गरिएको छ जस्तो लाग्छ? यहाँले पोइन्ट गरेर भनिदिनुहोस् न पहिला। यसमा जस्तो सर्वप्रथम त भाषिक आधारमा आदिवासी जनजातिहरूले आफू अलिकति डोमिन भएको फिल गरेको छ। जस्तो आदिवासी जनजातिहरू जन्मनसाथ आफ्नो मातृभाषामा बोलिरहेको हुन्छ, तर जन्मनसाथ उसले फेरि अर्को नेपाली भाषा पनि सिक्नु परिरहेको हुन्छ। त्यसो हुँदा राज्यको जति पनि संयन्त्रहरू छ अथवा उसले सरकारी जागिर खानु पर्यो अथवा लगायतको जति पनि छ त्यसमा चाहिँ दोस्रो भाषामा प्रतिस्पर्धा गर्न परिरहेको हुन्छ। त्यसो हुँदा तर त्यो त भाषा त इम्प्रुभ होइन, सुधार्नुपर्छ होइन? त्यसमा कस्तो छ भने जस्तो आदिवासी समुदायहरू कतिपय राज्यहरूमा कस्तो हुन्छ भने कतिपय देशहरूमा चाहिँ आदिवासी समुदायको बाहुल्य भएको जनसङ्ख्या जस्तो मानिलिउँ न 10 लाख छ कुनै पनि आदिवासी समुदाय, त्यहाँ चाहिँ नेपाली भाषा नै सिकेर चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने छैन। त्यो राज्यको दायित्व हो नि त। त्यो 10 लाख जनसङ्ख्या भएको आदिवासी समुदायमा चाहिँ आदिवासी भाषामा नै त्यहाँ चाहिँ सबै सरकारी संयन्त्र सञ्चालन हुनु पर्यो, त्यो राज्यको दायित्व हुन्छ नि त। जस्तो नेपालको सन्दर्भमा अहिले नेपाली भाषा सबैले बोलेको हुनाले यो नेपाली चाहिँ कार्यान्वयन गर्नु ठिक छ। तर एउटा मुस्ताङमा गइयो भने अथवा सोलुखुम्बुको कुनै चाहिँ कुलुङ समुदायमा गयो भने नेपाली भाषा बोल्न सकिँदैन होइन। त्यहाँ उनीहरू भिड्न पनि सक्दैन, बोल्न पनि सक्दैन। त्यस्तो अवस्थामा राज्यले त्यो व्यवस्थापन गर्नु पर्यो। त्यसो हुँदाखेरि त्यो चाहिँ मलाई लागेको जस्तो क्षमतामा भर पर्छ जस्तो लाग्छ। जस्तो नेपालको मातृभाषा नेपाली पनि होइन, तर नेपालीहरूले इङ्ग्लिस किन बोल्नु पर्यो त? किनभने सबै ठाउँमा चाहिँ सहज होस्, सबै कुराहरूलाई एउटा कम्युनिकेट गर्न सजिलो होस् भनेर न भाषा जान्ने हो नि। त्यो हिसाबले गर्दाखेरि जाँदा सजिलो हुन्छ कि भन्ने कुरा मात्र हो। तर यो तपाईँहरूको माग त फेरि आफ्नो ठाउँमा ठिक हो, यहाँले भन्नुभएको त्यो पनि ठिकै हो। तर कस्तो छ भने जबसम्म देश कमजोर रहन्छ त्यतिखेर अन्य अन्तर्राष्ट्रिय भाषा सिक्न आवश्यक हुन्छ। तर जस्तो चाइनामा त सबैले इङ्ग्लिस बोल्नुपर्छ भन्ने जरुरी छैन, त्यहाँ चाहिँ सेल्फ डिपेन्डेन्ट भइसकेको छ। त्यसो हुँदा यो देश नै परनिर्भर भएको स्थितिमा हामीले अङ्ग्रेजी भाषा र अन्तर्राष्ट्रिय भाषा सिक्न जरुर छ। तर देश
सेल्फ डिपेन्डेन्ट भएको स्थितिमा अङ्ग्रेजी अथवा जापानी सिक्नुपर्छ भन्ने चाहिँ नितान्त आवश्यक छैन र आफ्नै भाषाबाट प्रमोट गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। जस्तो चाइनामा चाहिँ अरूले चाइनिज भाषा सिक्नु परिरहेको अवस्था छ र चाइनिजहरूलाई अङ्ग्रेजी सिक्नको लागि आवश्यकता छैन। त्यो सम्बन्धमा आदिवासी जनजातिहरू विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रहरूमा जहाँ जहाँ चाहिँ आदिवासी जनजातिहरूको पपुलेसन छ त्यहाँ उनीहरूकै भाषामा सबै विकासको कार्यक्रमहरू र स्वास्थ्य क्षेत्र लगायतको चाहिँ त्यहाँ गर्न सकिन्छ। त्यसो हुँदा विशेष गरी अहिलेसम्म आदिवासी समुदायहरू भाषिक सांस्कृतिक हैन लगायतको धेरै छ। त्यसमा एउटा भाषिकको भइहाल्यो। सांस्कृतिक हिसाबमा चाहिँ कस्तो छ भने एउटा अब हाम्रो देश अहिले त अब धर्मनिरपेक्ष भइसक्यो। यसमा अलिकति जस्तो परापूर्वकालदेखि नै अलिकति बढी हिन्दू धर्म बढी भएको हुनाले राज्यले चाहिँ हिन्दू धर्मको जति पनि चाड पर्वहरू हुँदाखेरि राज्यबाट सिधै स्रोतहरू जान्छ हैन। जस्तो पशुपतिमा चाहिँ महाशिवरात्रि मनाउँदाखेरि अब करोडौँको खर्च राज्यले व्यवस्थापन गर्छ। तर त्योभन्दा धेरै लामो समयसम्म मनाउने अब हाम्रो किराँती राईहरू विशेष चाम्लिङ भएको हुनाले साकेला हाम्रो पर्व चाड हुन्छ। साकेला चाहिँ हामीले वैशाखमा 1 महिना मनाउँछौँ, मङ्सिरमा 1 महिना मनाउँछौँ। त्यति धेरै लामो मनाउँदाखेरि बिदाको त धेरै व्यवस्थापन छँदैन, गर्न पनि मिल्दैन लामो। तैपनि आर्थिक हिसाबमा पनि राज्यले सम्बोधन गरे हुन्थ्यो भने जस्तो। त्यसो गर्दाखेरि एउटा कुनै पनि धर्म विशेषको संस्कृतिलाई राज्यले राम्रै तरिकाले आर्थिक व्यवस्थापन गरिएको छ। तर आदिवासीसँग सम्बन्धित सांस्कृतिक चाडहरूलाई चाहिँ अलिकति त्यस्तो व्यवस्थापन गरिएको छैन। त्यसो हुँदा यसलाई सबैलाई चाहिँ समान रूपमा गर्नुपर्छ भन्ने चाहिँ हो तपाईहरुको माग चाहिँ यो हैन। अर्को कुरा भनेको जस्तो अब विश्वभरिका आदिवासीहरू एउटै संगठनमा छन्, एउटै प्लेटफर्मबाट उनीहरू अगाडि बढिरहेका छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भने यो सवाल बेसमा सबै विश्वभरको चाहिँ समुदायहरू एक ठाउँमा हुँदो रहेछ। जस्तो जलवायु परिवर्तन सम्बन्धी हेर्ने हो भने संसारभरिको चाहिँ सबै देशहरू एक ठाउँ भएर अगाडि बढेको छ। अहिले कोभिड-19 को महामारी आइराख्दाखेरि पनि विश्वभरको देशहरू चाहिँ करिब करिब सङ्गठित रूपमा हुँदै आइरहेको अवस्था छ। तैपनि सङ्गठन नै नभए पनि यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने भन्ने एउटै सवालमा कुदिरहेको छ। त्यस्तै आदिवासी जनजातिहरू चाहिँ नेपालमा मात्रै होइन संसारभर लगभग 90 वटा देशमा आदिवासी जनजातिहरू बस्छन् र ती देशहरूमा सबै देशमा चाहिँ राज्यको स्रोत साधनमा पहुँचमा छैनन्। त्यसो भइसकेपछि यो अधिकार नपाइसकेपछि सङ्गठनको आवश्यकता हुँदो रहेछ। त्यसो हुँदा अहिले नेपालमा नेपाल आदिवासी जनजाति महासङ्घ छ, राष्ट्रिय युवा महासङ्घ यो लगायतको छन् भने एसिया स्तरमा चाहिँ एसिया इन्डिजिनस पिपुल प्याक्ट भन्ने छ। यो चाहिँ एसियाको थाइल्यान्डमा छ हाम्रो संस्था। त्यसै गरी विश्व आदिवासी चाहिँ एउटा ककस भन्ने पनि छ। अनि युवाहरूको पनि विश्व आदिवासी सङ्गठनको एउटा नेटवर्क छ र बेला बेलामा चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ सम्मेलन सभाहरू भइरहेको छ, जसमा सन् 2014 मा चाहिँ विश्वको आदिवासीहरूको भेला चाहिँ क्यानाडामा भएको थियो। यसो हुँदाखेरि यो औपचारिक रूपमा र अनौपचारिक रूपमा दुवै हिसाबले चाहिँ विश्वको आदिवासी जनजातिहरू एउटै सङ्गठनमा सवाल बेसमा छन्, यसरी चाहिँ अगाडि बढिरहेछन्। तपाईँ आदिवासीको तर्फबाट आन्दोलन गर्दा गर्दै यता पोलिटिक्समा डाइभर्ट हुनुभएछ, खास कारण के हो? पोलिटिक्स बिना केही चल्दैन भनेर हो कि के हो? ठिक हो, यहाँले एकदम राम्रो प्रश्न उठाउनु भयो। पहिले सामाजिक सङ्गठनहरूमा आदिवासी मुभमेन्टमा लागिरहँदाखेरि लगभग 12 वर्ष बढी त राम्रै तरिकाले लाग्यो। त्यो बेला चाहिँ के थियो भने एउटा सामाजिक संस्थाले र सामाजिक अभियानको रूपमा राज्यमा सवालहरू उठाइसकेपछि राज्यले सम्बोधन गर्छ भन्ने चाहिँ एउटा सोचाइ थियो। तर राज्यले सम्बोधन गर्न सकेन। हुन त अब हाम्रो जस्तो देश अलिकति गरिब भएर पनि सबैको चाहिँ समस्याहरू सम्बोधन गर्ने सकेको अवस्था छैन। तैपनि जति सक्नु पर्थ्यो र गर्न सक्थ्यो त्यो पनि गरेन। त्यो भइसकेपछि अन्तर्राष्ट्रिय निकायहरूसँग समन्वय गर्दै जाँदाखेरि अघि पनि मैले भने संयुक्त राष्ट्र सङ्घसम्म गएर हाम्रो सवालहरू उठाउँदा समेत त्यहाँबाट सम्बोधन हुन सकेन। र अन्ततः के देखियो भने कुनै पनि देशमा कुनै पनि समुदायले कुनै पनि चाहिँ जातिले आफ्नो अधिकार स्थापित गर्नको लागि त्यही देशमा चाहिँ राजनीतिक रूपमा नै स्थापित हुनुपर्छ र राजनीतिक दलले नै त्यो समाधान गर्छ अथवा राज्य नै राजनीतिक दलले चलाउने हुनाले जबसम्म राजनीतिक चेतना हुँदैन समुदायमा, चाहे महिला होस्, चाहे दलित होस्, चाहे आदिवासी होस्, सबै समुदायमा जबसम्म राजनीतिक चेतना हुँदैन, जबसम्म राजनीतिक रूपमा सहभागी हुन सकिँदैन, तबसम्म राज्यको निर्णायक तहमा हामीले उनीहरूलाई बुझाउन पनि सकिँदैन र त्यो निर्णायक तहमा नपुगिन्जेलसम्म सम्बोधन पनि हुन सक्दैन। त्यो बुझिसकेपछि अलिकति बढी सामाजिक अभियानलाई चाहिँ कम गर्दै अहिले चाहिँ राजनीतिक युवा सङ्गठन लगायतको चाहिँ त्यहाँ आबद्ध भएर अगाडि बढिराखिएको छ। अब हामीले 26औं अन्तर्राष्ट्रिय यो जुन आदिवासी दिवसको सन्दर्भमा विभिन्न कुराहरूलाई जोडेर कुराकानी गऱ्यौँ। अब अन्तमा यहाँले शुभकामना दिनुपर्दा यो विशेष अवसरमा के भन्नुहुन्छ? धन्यवाद। विशेष गरी यो 26औं अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस मनाइरहने विश्वभर रहनुभएका 90 भन्दा बढी जति पनि देशमा आदिवासी जनजातिहरू छन्, उहाँहरूले आफ्नै हिसाबले विश्व आदिवासी दिवस मनाइराख्नु भएको छ। र यो अवसरमा नेपालमा पनि
चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति युवा महासङ्घ, राष्ट्रिय महिला महासङ्घ लगायतको संस्थाहरूले सामाजिक रूपमा भर्चुअल बैठक मार्फत यो चाहिँ मनाइराख्नु भएको छ। त्यसो हुँदाखेरि हामीले आफ्नो तर्फबाट आदिवासी जनजातिहरूको अधिकारहरू चाहिँ स्थापित गर्दै राज्यलाई चेतना जगाउँदै र राज्यलाई पनि बुझाउँदै राज्यसँग समन्वय गरेर चाहिँ अगाडि बढ्न सकौँ। यो राज्य हाम्रो हो र आदिवासी जनजातिहरू राज्यमा स्थापित हुनको लागि सबैसँग समन्वय र सहकार्य गर्दै अगाडि बढ्नुपर्छ। र यो अवसरमा यो 26औं विश्व आदिवासी दिवसले यो तागत आदिवासी लगायत नेपाल राष्ट्रलाई नै चाहिँ कोभिडसँग लड्न सक्ने क्षमता र हैसियत प्रदान गरोस्। सबैमा शुभकामना दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म राज्य विक्रम चामलिङसँग कुराकानी गरिरहेका थियौँ। उहाँ हुनुहुन्थ्यो आदिवासी जनजाति युवा महासङ्घका संस्थापक केन्द्रीय सदस्य र नेकपा युवा सङ्गठनका केन्द्रीय सदस्य। विशेष गरी आज हामीले यो विश्वव्यापी रूपमा मनाइरहेको 26औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगै आजको लागि शारदा थापा बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। This is Yoho Television HD. Stay connected.